हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 6 को करेन्ट एन्ड इलेक्ट्रिसिटी भन्ने च्याप्टर एक्सप्लेन गर्न गएकी छु है। अब म सुरु गर्छु है त। अब सुरुमा इन्ट्रोडक्सनको कुरा गरौँ है। जस्तै मैले यहाँ लेखेकी छु होइन, करेन्ट एन्ड इलेक्ट्रिसिटी इज वान अफ द इम्पोर्टेन्ट इनर्जी फर द मेनकाइन्ड भनेको करेन्ट इलेक्ट्रिसिटी पनि इनर्जीको एउटा फर्म हो है। अब जस्तै कस्तो हुन्छ भन्दाखेरि होइन, हाम्रो घरमा लाइटहरू देखेको छ भने त्यो लाइटहरू चाहिँ एक्चुअली के को लागि युज गर्छौँ त, रातितिर चाहिँ हामीले सनलाइट पाएको हुन्नौँ होइन, उज्यालो हुन्न, त्यही भएर त्यो डार्कनेस एभोइड गर्नलाई चाहिँ इलेक्ट्रिक ल्याम्पहरू युज गर्छौँ नि होइन। त्यसै गरी होइन, पहिला पहिला अथवा अहिले पनि हाम्रो घरमा होइन हजुरआमाहरूले अथवा बुवाआमाहरूले धेरै युज गर्नुहुन्छ होइन, टेलिभिजन, टेलिफोन, कम्प्युटर होइन, अहिलेको ल्यापटपहरू, मोबाइलहरूमा सबमा एक किसिमको करेन्ट इलेक्ट्रिसिटी चाहिन्छ त्यो अपरेट गर्नलाई है। त्यस्तै गरी घरको हिटर होइन, इलेक्ट्रिक हिटरहरू, इलेक्ट्रिक आइरनहरू, इलेक्ट्रिक मोटरहरू होइन, घरको पानी तान्ने मोटरहरू सब चाहिँ के हुन्छ भने इलेक्ट्रिसिटी सप्लाई भएपछि मात्र अपरेट गर्छ है। त्यसरी के देखिन्छ भने अब त्यसै डिफ्रेन्ट होइन प्रोडक्टहरू बनाउने फ्याक्ट्रीहरू हुन्छ नि त होइन, त्यो फ्याक्ट्रीहरू पनि के हुन्छ भने इलेक्ट्रिसिटीकै मार्फत होइन चलिरहेको हुन्छ कि है। यहाँ चाहिँ सिम्पल मैले इलेक्ट्रिसिटी कसरी फ्लो हुन्छ भन्ने कुरा देखाउन खोजेको है। अब इन्ट्रोडक्सन पछि होइन भाइ बहिनीहरू, अब इलेक्ट्रिसिटीको सोर्सहरू के हुन्छ त नि है, त्यो कुरा हेरौँ है त। इक्विपमेन्ट विच जेनेरेट करेन्ट इलेक्ट्रिसिटी आर सेड टु बी इलेक्ट्रिक सोर्सेस होइन। जुन काइन्ड अफ इक्विपमेन्टहरूले होइन थिङ्सहरूले होइन इलेक्ट्रिसिटी प्रड्युस गर्छ त्यसलाई चाहिँ के भन्छ, इलेक्ट्रिक सोर्स भन्छ है। अनि हामीले चाहिँ इलेक्ट्रिसिटी चाहिँ डिफ्रेन्ट मिन्सबाट पाउन सक्छौँ होइन। जस्तै एउटा सेलबाट हुन्छ होइन, अर्को फोटो सेलबाट हुन्छ, अनि अर्को होइन डाइनामो एन्ड जेनेरेटरबाट हुन्छ है। अब सोर्स केबाट पाइन्छ भन्ने कुरा गरिसकेपछि होइन, अब चाहिँ हामी सुरुको इलेक्ट्रिक सोर्स सेलको कुरा गरौँ है त। सेल भनेको स्मल इलेक्ट्रिसिटी सप्लाई गर्ने एउटा पार्ट हो कि। सेल भन्नाले ब्याट्री होइन, हाम्रो घरमा देखिन्छ नि त्यो ब्याट्रीकै कुरा गरौँ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन स्पेसल टाइप अफ केमिकल रियाक्सन हुन्छ कि जसले गर्दा करेन्ट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ है। जस्तै ड्राई सेल और सिम्पल सेल होइन, घरमा भएको ब्याट्रीहरू त्यो भित्ते घडीहरूमा हाल्ने ब्याट्रीहरू होइन, अथवा अरू कुनै होइन इलेक्ट्रिकल कम्पोनेन्टहरूमा हालिने ब्याट्रीहरू पनि के हुन्छ, त्यो ब्याट्रीहरूलाई के भनिन्छ, सेल भनिन्छ है। अनि यसरी हामीले चाहिँ करेन्ट इलेक्ट्रिसिटी चाहिँ कसरी पाएको हुन्छ भन्दाखेरि यो सेलको केसमा चाहिँ केमिकल रियाक्सन हुन्छ त्यहाँभित्र, अनि त्यसले चाहिँ करेन्ट इलेक्ट्रिसिटी प्रड्युस गरेको हुन्छ है। अब त्यस्तै गरी के हुन्छ भन्दाखेरि होइन ड्राई सेलहरूले टर्च लाइट, अहिलेको टर्च लाइट मा एक्ज्याक्टली भिजुअल हुन्छ, तर पहिलाको टर्च लाइटहरूमा चाहिँ के हुन्छ, त्यहाँभित्र ब्याट्रीको सेलले राख्नु पर्थ्यो होइन, अनि बल्ल त्यो अपरेट गर्थ्यो कि है। त्यस्तै गरी ट्रान्जिस्टर, स्मल ट्रान्जिस्टरहरूमा पनि ड्राई सेलको युज हुन्छ है। अनि के हुन्छ भन्दाखेरि होइन जुन ड्राई सेलहरू चाहिँ होइन केमिकल जस्तै लिक्विड फर्म चाहिँ पोर्टेबल हुन्न के, जता पाए त्यही लान मिल्दैन। तर ड्राई सेलहरू चाहिँ होइन पोर्टेबल हुन्छ, किनभने त्यो सोलिड फर्ममा हुन्छ है। जस्तै ब्याट्रीकै कुरा गरौँ होइन, यो ब्याट्रीको कुरा गरौँ, यहाँ कुनै लिक्विड कम्पोनेन्टहरू छैन नि त, त्यही भएर चाहिँ यो जहाँ पनि लान पाइयो है। हो भाइ बहिनीहरू होइन, हामीले सेलको कुरा गरेपछि मैले यो पिक्चरमै देखाइसकेँ होइन, सोलर प्यानल हाम्रो घरको माथितिर हुने होइन सोलर प्यानल जस्तै फिगर छ नि होइन। यो चाहिँ केले बनेको हुन्छ त नि है, यो चाहिँ केले बनेको हुन्छ भने भाइ बहिनीहरू, यो चाहिँ फोटोसेल भन्ने कम्पोनेन्ट हुन्छ एउटा है। त्यो फोटोसेल जस्तै यहाँ हामीले स्क्वायर देखेको हुन्छ नि, यो सब स्क्वायर एउटा फोटोसेलहरूको मिलेर होइन एउटा ठुलो सोलर प्यानल बनेको हुन्छ क्या।
यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, यसले चाहिँ सोलर इनर्जी भनेको सनको हिट इनर्जीलाई होइन चाहिँ युजफुल करेन्ट इलेक्ट्रिसिटीमा चेन्ज गर्ने काम गर्छ कि है, कन्भर्ट गर्ने काम गर्छ। फोटो सेलले के गर्छ, सनको होइन इन्सिडेन्ट लाइट रे एब्जर्ब गर्छ होइन, अनि त्यसलाई चाहिँ करेन्टमा चेन्ज गर्छ है। फोटो भनेको एक किसिमको के हुन्छ, लाइटलाई जनाउँछ है फोटो भन्नेले। त्यही भएर यसले चाहिँ त्यो लाइट रे होइन इन्सिडेन्ट लाइट रेलाई चाहिँ एब्जर्ब गर्छ होइन, लिन्छ, अनि त्यसलाई चाहिँ युजेबल होइन करेन्टमा चेन्ज गर्छ है त। अब यसको प्रयोग कहाँ हुन्छ, अब पहिला होइन हजुरहरूलाई याद छैन, पहिला चाहिँ धेरै लोड सेडिङ हुँदाखेरि होइन सोलर चार्ज छ कि छैन, अन्त चार्ज नभए त बेलुका लाइन गयो भने कसरी बत्ती बाल्ने भन्ने हुन्थ्यो नि होइन। भनेको मतलब बेलुका लाइन गएको बेला चाहिँ के हुन्छ भने सोलरले नै, सोलरको इलेक्ट्रिकल सप्लाईले नै होइन बल्बहरू पाल्ने काम गर्थ्यौँ होइन, टेलिभिजनहरू अपरेट गर्थ्यौँ है, अहिले पनि गर्छौँ होइन। तर पहिला चाहिँ एकदम युज हुन्थ्यो कि, पहिला एकदम धेरै लोड सेडिङ भएको बेला। अब होइन हामीले सेलको बारेमा पनि पढ्यौँ होइन, ड्राई सेलमा पनि ड्राई सेललाई फोकस गऱ्यौँ होइन। अनि सेकेन्डमा हामीले चाहिँ फोटो सेल होइन सोलर इनर्जीबाट आउने सेललाई फोकस गऱ्यौँ। अब चाहिँ लास्टमा चाहिँ के भने, थर्डमा चाहिँ के हो भने डाइनामो एन्ड जेनेरेटरको कुरा है। यो डाइनामो र जेनेरेटरले पनि के गर्छ, करेन्ट इलेक्ट्रिसिटी प्रोड्युस गर्ने काम गर्छ है। जस्तै डाइनामो भनेको बाइसाइकलमा सानो लाइट भएको बाइसाइकल होइन भएको बाइसाइकलमा इलेक्ट्रिसिटी कसरी जेनेरेट हुन्छ, त्यहाँ डाइनामो भन्ने कम्पोनेन्ट हुन्छ है। यो डाइनामो भन्ने कम्पोनेन्टको कारणले होइन यसले यहाँको यो सापट रोटेट हुन्छ है। यो लामो लट्ठी जस्तो चाहिँ यो व्हिल चल्दाखेरि रोटेट हुन्छ होइन। अनि त्यसपछि यो रोटेट हुँदाखेरि म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ कि यो म्याग्नेटमा, अनि त्यो म्याग्नेटिक अनि चेन्ज अफ फ्लक्स अफ म्याग्नेटिक फिल्डले गर्दाखेरि होइन म्याग्नेटिक फिल्डको फ्लक्स भन्ने कुरा चाहिँ हजुरहरूले हायर क्लासमा पढ्नुहुन्छ है। त्यो चेन्ज भएपछि चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस गर्छ होइन। त्यो इलेक्ट्रिसिटीलाई चाहिँ यो वायरको होइन माध्यमबाट चाहिँ यो लाइटमा पुऱ्याइन्छ है त। अब हामी चाहिँ यसको एक्सप्लेनेसन हेरौँ है त। इलेक्ट्रिक जेनेरेटर प्रोड्युस लार्ज एमाउन्ट अफ करेन्ट, जस्तै हाम्रो घरमा आउने करेन्टहरू पनि इलेक्ट्रिक जेनेरेटरले नै प्रोड्युस गर्ने हो कि। जस्तै हाइड्रो पावर भन्ने सुन्नु होला होइन सोसल स्टोरीमा, कस्तो हुन्छ भने त्यो हाइड्रो पावर भन्ने ठाउँमा होइन इलेक्ट्रिक जेनेरेटर हुन्छ होइन, जसले गर्दा चाहिँ पानीको काइनेटिक इनर्जीलाई युज गरेर इलेक्ट्रिकल इनर्जी होइन करेन्ट इलेक्ट्रिसिटीमा चेन्ज गर्छ है त। अनि यो जेनेरेटरमा के हुन्छ, टर्बाइन भन्ने कम्पोनेन्ट हुन्छ होइन, जुन चाहिँ रोटेट गर्छ के। जस्तै हाइड्रो पावरमा के हुन्छ, पानी त स्पिडले आउँछ नि, हो त्यो स्पिड आउने बेलामा चाहिँ टर्बाइनलाई रोटेट गरेको हुन्छ कि। त्यस्तै गरी यो बाइसाइकलमा पनि यो व्हिल त चक्का त घुमिरहेको हुन्छ नि त होइन, यो घुमिरहेकोले यो भित्रको साफ्टलाई पनि रोटेट गरेको हुन्छ कि है। अनि यहाँ अर्को कुरा के भने टर्बाइन इज रोटेटेड बाई द इम्प्याक्ट अफ अ करेन्ट अफ वाटर एयर पेपर एटेसाइड अपन द ब्लेड अफ विन्ड है। त्यही मैले भनेको कुरा हो होइन। द विल देन रोटेट द साफ्ट अफ द जेनेरेटर विच होइन प्रोड्युस द करेन्ट इलेक्ट्रिसिटी। त्यो साफ्टलाई जेनेरेट गर्छ होइन, साफ्टलाई रोटेट गर्छ अनि त्यसले चाहिँ करेन्ट इलेक्ट्रिसिटी प्रोड्युस गर्छ है। त्यही नेपालमा चाहिँ हाइड्रो पावरको मिन्सबाट होइन टर्बाइनको फ्यानलाई रोटेट गर्ने काम गरिन्छ होइन। द स्टोर इनर्जी इन द हाई स्पिड होइन, त्यही काइनेटिक इनर्जी होइन त्यो हाई स्पिडमा आएको होइन स्टोर इनर्जी भनेको के हो, काइनेटिक इनर्जीलाई चाहिँ होइन टर्बाइन रोटेट गर्न हेल्प गर्छ होइन। अनि त्यसपछि साफ्ट मुभ हुन्छ, साफ्ट मुभ भएपछि त्यहाँ म्याग्नेटिक फ्लक्स प्रोड्युस भएर अनि चेन्ज इन म्याग्नेटिक फ्लक्स भएपछि त्यसले इलेक्ट्रिसिटी प्रोड्युस गर्छ होइन। भनेको मतलब यसले स्पिन गर्छ क्या जेनेरेटर होइन, अनि फाइनली इलेक्ट्रिसिटी प्रोड्युस गर्छ है। सिन्स होइन द रिभर सोर्स ओरिजिनेट फ्रम द हाई माउन्टेन्स एट हाई लेभल्स, इट्स युज स्टोर हाइड्रो
energy rotate the turbine wheel and shaft by which we get electricity. एक्चुअली यो ल्याङ्ग्वेज हो होइन, जस हजुरहरूलाई अलिक क्लियर हुन्छ भनेर अलि धेरै ल्याङ्ग्वेज मैले लेखेको यहाँ है। अनि अर्को इक्जाम्पल यही बाइसाइकलको कुरा गरेँ होइन, यहाँ पनि के हुन्छ भन्दाखेरि त्यही होइन, यो व्हिल रोटेट हुँदाखेरि यो साफ्ट रोटेट हुन्छ, साफ्ट रोटेट भयो भने म्याग्नेटिक, यहाँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, म्याग्नेटिक फिल्डमा म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले इलेक्ट्रिसिटी प्रड्युस हुन्छ है, त्यही कुरा हो यो। अब हामीले सोर्स इलेक्ट्रिसिटी केबाट आउँछ भन्ने सोर्सहरूको बारेमा पढ्यौँ होइन। अब चाहिँ हामी जाऊँ होइन इलेक्ट्रिक सर्किटको कुराहरूमा है त। यो दिएको डायग्राम पनि सिम्पल इलेक्ट्रिक सर्किट हो है। यसमा चाहिँ मैले स्विच मेन्सन गरिनँ होइन, तर हामीले एउटा स्विच छ भन्ने सपोज गरौँ होइन। अनि जब हामीले स्विच चाहिँ अन पोजिसनमा भयो भने होइन चाहिँ बल्ब के हुन्छ, बल्ब छैन, घरको स्विच अन गऱ्यो भने बल्ब के हुन्छ, बल्ब छैन। यदि स्विच अफ गऱ्यो भने के हुन्छ भने त्यो बल्ब डिस्कनेक्ट हुन्छ है। अनि त्यो डिस्कनेक्ट भएको भन्ने के हो भने त्यो यसले पाथ कम्प्लिट हुन्न के, जस्तो यो यहाँ त के पुरै वायर कम्प्लिट भयो जस्तो नि, तर त्यो स्विच अफ गरेपछि के हुन्छ, यहाँ वायर ब्रेक भएको जस्तो हुन्छ कि, त्यसले गर्दा त्यो ओपन सर्किट के कन्डिसनमा हुन्छ है। तर स्विच अन गरेको केसमा होइन क्लोज सर्किट केस हुन्छ अनि लाइट बल्छ है। अनि यो बल्ब छ नि यहाँ होइन, त्यसलाई चाहिँ इलेक्ट्रिक लोड भनिन्छ, अथवा यो बल्बको ठाउँमा अरू कुनै कम्पोनेन्ट होइन जसलाई इलेक्ट्रिसिटी सप्लाई गरेको छ होइन, त्यसलाई चाहिँ इलेक्ट्रिक लोड भनिन्छ है। अनि अब त्यही हो मैले भनिसकेँ होइन, इलेक्ट्रिसिटी सप्लाई गर्न चाहिँ सर्किट चाहिँ के हुनुपर्छ, क्लोज हुनुपर्छ है। अनि यदि होइन यदि वायरहरूको इन्सुलेसन होइन, जस्तै हाम्रो घरतिर तार थेक्छ नि, त्यो नाङ्गो तार हुन्न नि त होइन, त्यसलाई लबरको इन्सुलेसनले बेरेको हुन्छ होइन। यदि इन्सुलेसन ब्रेक भयो भने के हुन्छ, कोहीले गएर झुकेर त्यहाँ छोइयो भने त्यो मान्छेलाई करेन्ट लाग्छ। त्यही भएर यस्तो कुरा चाहिँ हामीले ध्यान गर्नुपर्छ है। यदि इन्सुलेसन ब्रेक भएको छ भने त्यस्तो तारहरूलाई छुन हुन्न है। अब चाहिँ कन्डक्टरको कुराहरूमा है, हुन त यो टपिक एकदम धेरै लामो भयो होइन, हजुरहरूलाई गाह्रो भन्ने चाहिँ एकैछिन ब्रेक लिएर पनि फेरि सुन्न सक्नुहुन्छ है त। अब कन्डक्टरको कुरा गर्दाखेरि होइन, कन्डक्टर भनेको चाहिँ के हो, कन्डक्टिङ वायर होइन विच कन्डक्ट इलेक्ट्रिसिटी थ्रु देम आर कल्ड द गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी होइन भनेको। अब जस्तै कन्डक्टर अब हाम्रो घरमा बत्ती बल्छ नि होइन, त्यो बत्ती त्यो स्विच अन गर्दाखेरि बत्ती ठ्याक्क कसरी बल्छ, त्यो भित्रतिर के हुन्छ, तार गएको हुन्छ नि त बत्तीसम्म होइन। हो त्यही भएर त्यो तारले के गर्ने काम गर्यो, इलेक्ट्रिसिटी कन्डक्ट गर्ने काम गर्यो नि त होइन बल्बसम्म। त्यही भएर त्यो तार पनि कन्डक्टर हो है। त्यही भएर होइन अब त्यो तारभित्र के हुन्छ, कप्पर हुन्छ नि होइन। कप्पर भनेको एक किसिमको मेटल हो, त्यही भएर मेटल आर जेनरली गुड कन्डक्टर है। मेटलहरू के हुन्छ, कप्पर, सिल्भर, गोल्ड होइन, यिनीहरू चाहिँ गुड कन्डक्टर हुन्छ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि इन्सुलेटरको कुराहरू है। इन्सुलेटर भनेको के हो, कप्पर त्यो तारलाई बाहिरबाट ऱ्याप गरेको रबर, प्लास्टिक होइन चाहिँ के हुन्छ, इन्सुलेटर हुन्छ कि, जसले चाहिँ करेन्ट होइन अब हामी नाङ्गो राख्यौँ भने त हामीलाई करेन्ट लाउन सक्छ नि त होइन। यदि इन्सुलेटर राम्रोसित गऱ्यौँ भने चाहिँ हामीलाई त्यहाँबाट करेन्ट पास हुन्न अनि हामीलाई करेन्ट लाग्दैन है। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो हामीले देखिराखौँ होइन, केबल वायरहरूलाई पनि केले रबरले, प्लास्टिकले इन्सुलेट गरेको हुन्छ होइन। त्यही भएर इलेक्ट्रिसिटी सप्लाई हामीलाई होइन करेन्ट चाहिँ नलागोस् भनेर कि। अब कन्डक्टरको कुरा नि गऱ्यौँ होइन, इन्सुलेटरको कुरा पनि गऱ्यौँ। अब चाहिँ सेमी कन्डक्टर के है, पुरा कन्डक्टर पनि होइन, पुरा इन्सुलेटर पनि होइन है। त्यही कुरा है, नाइदर भेरी गुड कन्डक्टर नन भेरी ब्याड इन्सुलेटर है। अनि जस्तै यसको भेरी गुड इक्जाम्पल के हो, सिलिकन चाहिँ एकदम राम्रो इक्जाम्पल हो है। अर्को जर्मेनियम पनि हो, स्पेसली सिलिकन चाहिँ सेमी कन्डक्टर भनेर सम्झिराख्नु हजुरहरूलाई सजिलो हुन्छ है। अनि के हुन्छ भन्दाखेरि होइन
त्यसको फिजिकल कन्डिसन अनुसार यसको कन्डक्टिभिटी चेन्ज हुन्छ कि जस्तै टेम्परेचर होइन टेम्परेचर बढाउने घटाउने गर्दाखेरि सेमिकन्डक्टरको होइन कन्डक्टिभिटी चेन्ज हुन्छ त्यस्तै त्यसमा कुनै इम्प्युरिटी एड गरेको भने त्यसको कन्डक्टिभिटी चेन्ज हुन्छ है। अनि जस्तै यसको सिम्पल इक्जाम्पल के हुन्छ नि पेन्सिल लिड होइन पेन्सिलको त्यो कालो कालो भाग हुन्छ नि त्यो पनि एउटा किसिमको सेमिकन्डक्टर त्यो कालो कालो भाग के हो लिड हो नि होइन त्यो एउटा सेमिकन्डक्टर हो है। र भाइ बहिनीहरू करेन्ट एन्ड इलेक्ट्रिसिटी यति नै हो होइन। हजुरहरूलाई केही डाउट भयो भने चाहिँ प्लिज मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है त।